राखिँदैछ सुनाइँदैछ त्यो त्यो कुराहरूलाई चाहिँ तपाईँले गाउँ घरमा प्रचार गरिदिनुपर्छ। तपाईँले एउटा आजको दिनमा एउटा माध्यम बनिदिनुपर्छ, किनकि हामीले सही कुराको प्रचार गर्नु सक्यौँ, हामीले सही कुरालाई सही जग्गामा पुर्याउन सक्यौँ, सही कुराको हामी माध्यम बनिन सक्यौँ भने आजको यो हालत के होइन, योभन्दा पनि गैर गुज्रेको हालतमा हामी पुग्न सक्छौँ भोलिको दिनमा। त्यसले गर्दा आजको यो सही सन्देशलाई तपाईँ र हामी माध्यम बनेर हरेक घर घरमा पुर्याउन तपाईँ र मेरो एउटा ड्युटी हो। आज तपाईँ र मैले यहाँ बोल्दै गरेको, यहाँनिर सबै नेतृत्वले भन्दै गरेको कुराहरू, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले भोट जित्नुपर्छ भनेर भनेका कुराहरू होइनन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले भोट लड्दैछ, यसपालि हामी नै सत्ता कब्जा गर्छौँ भन्ने खालको भाषणहरू यहाँ दिएका छैनन्। यहाँ बोल्दै गरेको कुराहरू, तपाईँलाई सुनाउँदै गरेको कुराहरू, गोर्खा जाति बाँच्नुपर्छ र गोर्खा जातिले हिजो अधिकार जमाउँदै गरेको यो भूमिमा आफ्नो मालिकाना अधिकार फेरि आफ्नो हात पार्नुपर्छ भन्ने लडाइँमा यो सन्देश सबै यो लडाइँमा सहभागिता बनिनुपर्छ भन्ने कुरालाई एउटा सन्देश दिन यहाँ उपस्थित भएका हौँ। हो, आज जिटिएको कुराहरू छ, आज जिटिए चुनावको कुराहरू छ, सभासदको लागि नोमिनेसन गर्ने साथीभाइहरू लछप्रै छन्, जिटिए चुनाव लड्ने, जिटिए चुनाव लडेर लालकोठी कब्जा गर्ने सोच र सपना बोकेका महानुभावहरू धेरै हामी देख्छौँ। तर हामी अर्को पक्षमा उभिएका छौँ। हाम्रो सपना, हाम्रो लक्ष्य लालकोटी मात्र होइन, हाम्रो लडाइँ लालकोटीको चौकीसम्म सीमित छैन। हाम्रो लडाइँ तपाईँहरू हामी जस्तो युवाहरूको भविष्य उज्जवल बनिनुपर्छ, तपाईँ र मैले टेकेको यो भूभाग हाम्रो हुनुपर्छ, हाम्रो हामीले चाहेको हाम्रो जति पनि सिमानाहरू छ त्यो सिमाना गोर्खा भूभागभित्र परेर सुरक्षित भारतको संविधान अन्तर्गत सुरक्षित हुनुपर्छ भन्ने लडाइँहरू हो। यो कुरालाई तपाईँ र मैले बुझ्नुपर्छ, तपाईँ र मैले यसलाई चिन्तन मनन गर्नुपर्छ, चिन्तन मनन गरे पश्चात त्यो कुरालाई प्रचारमा लानुपर्छ। आज यहाँबाट बोल्छ तपाईँहरू सुन्नुहुन्छ, उहाँहरूले जोसिलो बोल्छ, तपाईँहरूले थपडी मार्नुहुन्छ, कुरा त्यतिमा सीमित अब हुँदैन। यस्तोले तपाईँ र म नेतृत्वको मात्रै जिम्मा होइन, अब अध्यक्षताले आफ्नो जिम्मेवारी निभाएको हुनुपर्छ भन्न हामी यहाँ आएका हौँ। हो, हिजो पहाडको हालत अस्त व्यस्त थियो, जब 2007 आन्दोलनले यो पहाड, यो तपाईँ मेरो गोर्खा जाति, गोर्खा संस्कृति, गोर्खा परम्परालाई जब बलात्कार गर्यो, तब यो हरियो झन्डाले आवाज उठायो र त्यस ताक हरियो झन्डाले यो क्षेत्रीय व्यवस्थाले तपाईँ र मेरो आकाङ्क्षा पुरा गर्दैन भनेर त्यति बेला भनेको थियो र आज जनताले बुझ्दैछ। त्यस ताक श्रीमान सुभाष घिसिङज्यूले यो जिटिएको विरुद्ध मुद्दा लायो, आज विपक्षीको साथीहरूले बुझ्दैछ र भोक हडताल गरी बस्दैछ। अब तपाईँ र मैले बुझेको कुरा अरूलाई बुझाउन किन हिचकिचाउँदैछौँ? हामी किन पछि हट्ने? तपाईँ र म आज तपाईँ र मेरो खुट्टा सत्य बोल्दाखेरि तपाईँ र मेरो जिब्रो किन लर्बरिँदैछ? तपाईँ र मेरो पाइला अगाडि सर्नुदेखि किन डगमगाउँदैछ? यो कुराहरू सोच्दा तपाईँ र हामी बाध्य हुनुपर्छ। अब यदि भोलिको दिनमा यहाँ जिटिए फेरि पनि लागू हुन्छ भने, त्यसको अवस्था हामीले हिजो देखिसकेका छौँ भने, अब न यो जिटिएमा बेरोजगारलाई रोजगार दिने क्षमता छ, न यहाँनिर कमानवासी र सिन्कोनावासीको निम्ति कुनै कानुन बनाउने प्रावधान नै छ, न तपाईँ र मेरो सुरक्षाको निम्ति कुनै बोल्ने ठुलो सभागृह नै छ यहाँ। तपाईँ र मेरो आवाज लालकोटीसम्म मात्रै सीमित हुन्छ, त्यहाँदेखि उता काटेर जान पाउँदैन, त्यस्तो व्यवस्था हो।
त्यस्तो व्यवस्थालाई लात हान्नु पर्छ भन्ने विचार हो हाम्रो हो इज 2007 मा दार्जिलिङ गोर्खा पार्वत्य परिषदको निम्ति त्यसलाई हटाउनको निम्ति सुभाष घिसिङ ज्यूलाई यहाँबाट पलायन गराउनको निम्ति होडबाजी लाग्यो तै चाड मै चाड भनेर मैदानमा आनन्दजुले भनेको जस्तो चाहिँदैन चाहिँदैन भनिँदै उफ्रिँदै निस्क्यो पहाड शान्ति आफ्नै दाजुभाइ मारामार आफ्नै दाजुभाइ काटाकाट कसैले आफ्नै सन्तानको पानी काटिरहेको कसैले आफ्नै सन्तानको बत्ती काटिरहेको कसैले आफैसँग बसिरहेको छर छिमेकलाई समाज बहिष्कार गरिरहेको त्यस्तो राजनीति तपाईँ र हामीले झेलेर आएका छौँ नत्र हामी पनि सक्छौँ त्यो राजनीति फेरि दार्जिलिङ पहाडमा भित्र्याउन तर अब हाम्रो मान्छेले दुःख पाउनु हुँदैन अब फेरि यो जातिले दुःख पाउनु हुँदैन भन्ने विचारधारणा बोकेर हामी कानुनी लडाइँ लड्छौँ भनेर हामी अगाडि बढिरहेको छौँ तर हाम्रै कतिपय साथीभाइहरू हाम्रै अगाडि उभिएर हाम्रै विरोधमा हाम्रै विरोधको नाराहरू फेरि गुन्जयमान गर्दैछ दुःख लाग्दो कुरा छ यहाँनिर हाम्रो लडाइँ जिटिए दागोपाप र छैटौँ अनुसूची र गोर्खाल्यान्ड मात्र सीमित होइन त्यो एउटा डिमान्ड हो तर तपाईँ र म एक सूत्रमा बाँधिएर तपाईँ र मैले तपाईँ र मेरो सुरक्षा कसरी गर्नुपर्छ भन्ने सर्वप्रथम विचार तपाईँ र मेरो मन मस्तिष्कमा घुमेको हुनुपर्छ जबसम्म यो विचार घुम्दैन तबसम्म न गोर्खाल्यान्ड मागेर केही नाच्छ न छैटौँ अनुसूची भारत देशले फेरि अर्को देश हाम्रो लागि बनाइदियो भने पनि तपाईँ र हामी काटाकाट गरेरै मर्छौँ कसले चलाउँछ त्यो देश तपाईँ र हामी एक सूत्रमा बाँधिएको हुनुपर्छ भन्ने हाम्रो आवाज हो जनआवाजको हामी कदर गर्छौँ हिजोको मतलाई हेरेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आज कदर गरेर हामीले जिटिएमा कुनै पनि नोमिनेसन गरेनौँ जनआवाज जिटिए विरुद्ध छ हामी त्यसलाई कदर गर्छौँ सँगैमा आज दार्जिलिङ पहाडको क्षेत्रीय राजनीतिक दल कतिपय क्षेत्रीय राजनीतिक दलले पनि त्यो जनआवाजको कदर गरिदिएको भए आज फेरि हामी सभा गरेर विपक्षका आफ्नै जातिका साथीभाइहरूलाई गाली गर्नु पर्दैन थियो आज यो अवस्था आउँदैछ भने विपक्षका साथीहरूले निम्त्याएको अवस्था हो आजको दिन विपक्षका नेतृत्वले यो कुरालाई बुझ्नुपर्छ जिटिए चुनावमा नामाङ्कन नगरेर जिटिए बहिष्कार गर्न सक्ने क्षमता हुनु पर्थ्यो त्यो गोर्खे नेतृत्वतिर बङ्गालमा हामी बस्दैनौँ भन्ने बङ्गालको कानुन कालो कानुन हामी मान्दैनौँ कोल्टे नीति बन्द गर भनेर नारा र जुलुसमा मात्रै कराएर हुँदैन साथीभाइ हो अङ्गमा पनि हामी विरोध गर्न सक्छौँ हामीले गरिरहेको छौँ हामी बङ्गालको एक छत्रे नीतिसँग हामीलाई चित्त परेको छैन त्यसैले हामीले विरोध गरेको हो हामीले कसैको घर फुटाएको छैनौँ कसैलाई नाना भाती भनेका छैनौँ हाम्रो आवाज आज सुनिनुपर्छ गोर्खाको आवाजलाई पनि तिमीले सुन्नुपर्छ भन्ने कुरालाई हामीले अगाडि बढाएका हौ अब यो कुरालाई तपाईँ र मैले प्रचार गर्न सक्यौँ भने यो कुरामा तपाईँ र हामी एक सूत्रमा बाँधेर अगाडि बढ्न सकेनौँ भने यसमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको मात्र भूल हुँदैन सम्पूर्ण गोर्खा जातिको भूल हुन्छ यो पनि बुझ्नुपर्छ आजको भाषणमा नाना भाती बोल्ने माइक पाए कि नाना भाती कराउने क्यामेरा अगाडि आउँदा जेब पाए त्यही बोल्ने जातिको अस्मिताको कुरा गर्ने जातीय सुरक्षाको कुरा गर्ने हाम्रो भूमिको सिमानाको सुरक्षाको कुरा गर्ने गोर्खा जाति वीर गोर्खा जातिको गाथा को इतिहासलाई अगाडि राख्ने नेतृत्वहरूले आजको अवस्थामा जुन चाहिँ तरिकाले चुनाव गराइँदैछ त्यसलाई बुझ्न सकेन हाम्रो बुद्धिजीवीहरूले त्यसलाई थिम्याउन सकेन चौकीको लोभमा सबै कुरालाई अध्ययनलाई हटाएर अनदेखा गरेर अगाडि बढ्यो र उनीहरूले गर्दा आज सम्पूर्ण गोर्खा जाति फेरि भड्कालोमा पस्नु आँटेको छ हामी अवगत गराउन आएका हौँ
हामी भन्न आएका हौ आज तपाई र म फेरि निदाई पठायौ भने भोलि उड्दा भोलि हामी जाग्दा तपाई र मेरो निन्द्राले तपाई र मलाई छोड्दा खेरि तपाई र हामी फेरि घर्न घाटको भएका हुन्छौ आज हामी जुन अवस्थामा छौ हामी भोलि त्यो अवस्थामा हुँदैनौ त्यो भन्दा तल्लो अवस्थामा हामी पुगेका हुन्छौ जानिर हाम्रो कुनै सुनवाई हुँदैन आवाज लालकोटी देखि काटेर जान पाउँदैन तपाई र मेरो आवाजलाई सरकारले सुन्दैन भोलिको दिनमा तपाई र म फेरि भाग छाना छन् ताना तान गरेर फेरि आफ्नै दाजुभाइ लडाई परेर काटाकाट भएर यो जाति यही मसिएको हुन्छ हामी त्यो जनाउन आएका हौ आज हामी गोर्खा जाति डाइस को गोटी भएका छौ डाइस को गोटी जसले जसरी हल्लाउँदा पनि भयो जसले जसरी हल्लाउँदा पनि भयो परे पर्छ नपरे पर्दैन परेन भने टाइम पास हुन्छ आज बंगाललाई हामी टाइम पास भएका छौ आज सँगैमा 243 एम को कुरा गर्छौ हामी हिल काउन्सिल को कुरा गर्छौ सँगैमा आज सिलगढीमा महकुमा परिषद को चुनाव हुँदै छ संवैधानिक ढंगमा स्टेट को इलेक्शन कमिशन ले त्यहाँ चुनाव गराउँदै छ 243 एम अन्तर्गत दार्जिलिङ गोर्खा पार्वत्य परिषद 185 ए मा पर्थ्यो भने सिलगढी महकुमा परिषद 185 बी मा पर्थ्यो अब 185 बी मा स्टेट इलेक्शन कमिशन ले चुनाव गराउन सक्षम छ संवैधानिक ढंगमा चुनाव गराइदै छ त्यहाँ 144 लगाएर सबै कुराको सिस्टमलाई लिएर त्यहाँ चुनाव हुँदैछ भने आज दार्जिलिङ पहाड जानेर जीटीए लागू छ त्यहाँ डीएम को अन्डरमा चुनाव गराइदै छ यसपाली नोमिनेसन भर्दाखेरि 500 रुपैयाँ तिर्यो आफ्नो भोटर कार्ड बुझायो नोमिनेसन गर त्यहाँ कुनै रिकर्ड मांगिएन यो पाली त्यहाँ कुनै पनि रिकर्ड मागेको छैन त्यहाँ जसले पनि भर्न सक्थ्यो यो पालिको नोमिनेसन खेलाइचीपन एकदमै खेलाइची तरिकाले यसपालिको नोमिनेसन पनि गरिदियो र पनि हाम्रोलाई आवाज भएन बङ्गाल सरकारले हामीलाई कतिको कस्तो नजरले हेर्छ भन्ने अलिकति पनि हाम्रोहरूले बुझेनन् अन्धो भक्त भएर लालकोटीको चौकी बङ्गालको शासन बङ्गालको कूटनैतिक विचार बङ्गालको कालो नीतिलाई आत्मसात गरेर अगाडि बढ्ने मेरा विपक्षका साथीहरूलाई म यति मात्र भन्न चाहन्छु हेर्नुहोस् साथी हो जुन चाहिँ हातले तपाईँले आज हाम्रो इतिहास कालो इतिहास लेख्नु हुँदैछ भोलिको भविष्य सायद तपाईँको छोराछोरी तपाईँको शाखा सन्तानलाई पनि त्यो कालो इतिहासले छुन्छ त्यसले गर्दा अहिले पनि समय छ हामीसँग अहिले पनि समय छ आउनुहोस् एकबद्ध बनौँ एकत्रित बनौँ र तपाईँ र हामी मिलेर यो गोर्खा जातिको इतिहास सुनौलो अक्षरले लेख्ने आँट गरौँ एकैपल्ट हामी आँट गरौँ भन्न हामी आएका हौँ जिटिए चुनावमा जसैले पनि जितोस् कसै हारोस् त्यो चुनाव हुन्छ हुँदैन त्यो पनि थाहा छैन भयो अरे जित्यो अरे गोर्खा राष्ट्र मुक्ति मोर्चाको नेतृत्वहरू क्याडरहरू नसुर्ताए पनि हुन्छ त्यो कालो बादलले हिजो पनि हामीलाई छोपेको थियो भोलि पनि छोप्छ र तपाईँ र म तृणमूल स्तरमा जबसम्म हामी आफ्नो मन धन दिएर खट्दैनौँ तबसम्म यो कालो बादल हटिनेवाला छैन त्यसले गर्दा तपाईँ र हामी नै हो यो कालो बादललाई हटाउनेहरू त्यसले गर्दा हामी पनि एक आवाज बन्नुपर्छ
तपाईं र हाम्रो आवाज बुलन्द गर्नुपर्छ र हामीले सरकारलाई एउटा सन्देश दिन सक्नुपर्छ नो मोर जीटीए अब यो जीटीएले गोरखाको आकांक्षा पूरा गर्दैन त्यसले जीटीएलाई हटाऊ पहाड बचाऊ भन्ने नारा अब तपाईं र मैले आत्मसात गरेर अगाडि बढेको हुनुपर्छ हेर्दै छौं आज हामी कतै हिँड्दाखेरि बजारमा क्यान्डिडेट सँग मात्रै ठोकिन्छु धेर क्यान्डिडेट छ यहाँ गणतन्त्र आएको अरे हामीले सुन्दै छौ त्यसलाई व्याख्या गरिँदैछ पहाडमा गणतन्त्र फर्क्यो त्यसले गर्दा क्यान्डिडेट ठोकिँदै छ जसले पनि नोमिनेसन गर्न पायो अब यसलाई गणतन्त्र बुझ्नेले बुझोस् यसलाई हामी गणतन्त्र बुझ्दैनौ यसलाई हामी एकतन्त्र शासन बुझ्छौं जसले सबै कुरालाई छाडेर सबै कुरालाई नजरअन्दाज गरेर कोर्टको म्याटरलाई नजरअन्दाज गरेर संवैधानिक व्यवस्थालाई नजरअन्दाज गरेर संवैधानिक कानूनलाई नजरअन्दाज गरेर तिमीले थोपेको व्यवस्था हो यो त्यसमा गणतन्त्र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पाएको छैन यो मुख्यमन्त्रीले बुझ्न आवश्यक छ त्यसले आज हामीले अर्कै कार्यक्रम सोचेका थियौँ अर्कै कार्यक्रम भयो ठिकै छ एउटा सन्देश हामीले दिनुपर्ने थियो हामी प्रचारकहरू हौ यहाँ बस्ने नेतृत्वहरू मात्र होइन उहाँहरू प्रचारकहरू हो तपाईँहरू जस्तै हामी पनि हौ कसैले हामीले आफूलाई नेतृत्व ठानेर ठुलो नहौँ आज हामी नेता नबनाऊ आज हामी योद्धाहरू हो हामी आन्दोलनकारीहरू हो र आजसम्म गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले माटोको निम्ति आन्दोलन गर्दैछ र तपाईँ र हामीले गर्दैछौँ गर्दै जानुपर्छ जबसम्म यो विवाद सुरक्षित हुँदैन तब जबसम्म तपाईँ र मेरो संस्कृति परम्परा सुरक्षित हुँदैन जबसम्म तपाईँ र म सुरक्षित हुँदैन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको हरेक क्याडर आन्दोलनकारी हुनुपर्छ हरेक क्याडर प्रचारक हुनुपर्छ हरेक क्याडर सुवासवादी भएर बाँचेको हुनुपर्छ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले एउटै कुरा सिकाउँछ जबसम्म हामी छौँ भात ढेडो र गुन्द्रुक खाएर बाँच्छौँ तर शिर खडा गरेर बाँच्छौँ त्यो हो गोर्खाको परिचय गोर्खा राष्ट्र मुक्ति मोर्चाले अब गोर्खाको परिचय दिने दिन आएको छ साथी हो त्यसले गर्दा यसपालिको चुनावको म कुरा गर्दिनँ चुनाव भोलि हुन्छ हुँदैन तर अनुशासनमक भएर अनुशासनमा बसेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्र समितिको निर्णयलाई 25 तारिक बेलुकीसम्म पर्खिदिने म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु कसै तलमाथि भएर कसै कुनी कता लागेर कसै कुनी केही हुन्छ यो आफ्नो दिमाग लाएर काम नगरिदिने म यहाँबाट निवेदन गर्दछु कुनै पनि तपाईँलाई अप्ठ्यारो पऱ्यो भने आज पनि यहाँ नेतृत्व तपाईँको सामु छ हरेक एक एकजनाको तपाईँले नम्बर लिएर जानुहोस् सबैले नम्बर सेभ गरेर लानुहोस् कुनै पनि काहीँ पनि कुनै पनि विषयमा तपाईँहरूलाई असुविधा छ सोझो फोन गरेर सोध्न सक्नुहुनेछ सोध्नुपर्छ तपाईँको अधिकार हो हाम्रो अधिकार हो हाम्रो नेतृत्वलाई सोध्ने अब हामी के गर्नुपर्ने कहीँ न कहीँ हामी कन्फ्युज हुन्छौँ कोही बेला सबै हामी मानव जाति हौ कसै कता कसै कता कसै कुनै कुरामा कसै कुनै कुरामा काहीँ न काहीँ हामी कन्फ्युज हुन्छौँ र कन्फ्युज हुँदा कुनै पनि कुरालाई वात्तै डिसिजन नलिएर नेतृत्वसँग सम्पर्क गरेर उहाँहरूको सुझाव लिएर भोलिको दिनलाई हेरेर तपाईँहरूको डिसिजन बनाइदिने म यहाँबाट निवेदन गर्न चाहन्छु र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष श्रीमान मन घिसिङज्यूले जुन चाहिँ कार्य आज गर्नुहुँदैछ जुन चाहिँ काम आज गर्नुहुँदैछ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समिति जुन कुरामा लागि परेको छ विपक्षका नेतृत्वहरूले पनि सुन्नुपर्छ यो कुरा जुन चाहिँ कुरामा लागि परेको छ त्यो कुरा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको लागि मात्र होइन त्यो कुरा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको निम्ति मात्र होइन
जुन चाहिँ कुरामा लागि परेको छ त्यो कुरा सम्पूर्ण गोर्खा जातिको हितमा लागि परेको छ यो भूभागको हितमा लागि परेको छ यो समयले आजको दिनसम्म बतायो भने आजकै इतिहास आजकै इतिहास भोलिको समयले बताउला तर हिजोको जस्तो अन्धो भएर हामी नकुदौं समयलाई बुझौं विषयलाई बुझौं आज हामीले के गर्दैछौं त्यसलाई एकछिन सोचौं चिन्तन मनन गरौं त्यसपछि आफ्नो कदमलाई अगाडि बढौं भन्ने हाम्रो चाहना हाम्रो एउटा सुझाव तपाईहरु समक्ष राख्न चाहन्छु किनकि आज तपाईहरु हार्नु भनेको पार्टी मात्र होइन अनघिसिङ मात्र होइन तपाई र मेरो इतिहास हारेको हुन्छ तपाई र मेरो शाखा सन्तानी हारेको हुन्छ यो गोर्खा जाति हारेको हुन्छ गोर्खा भूमि हारेको हुन्छ तपाई र मेरो इतिहास हारेको हुन्छ यो कुरालाई चिन्तन मनन गर्नुपर्छ आज तपाई र हामीले र आज यो कुराहरुलाई प्रत्येक गाउँघरमा लगेर बुझाइदिने हामी अपील गर्दछौं हामीले यहाँबाट बोलेको कुराहरुलाई तपाईहरुले प्रचारमा लगिदिने आज यहाँनिर एउटा सभाघरमा हामी सक्षम बन्यौ भोलि कुनै पनि गाउँमा तपाईहरु 10 जना छ भने 10 जना भए पनि सभा गरिदिनुस् सरसल्लाहमा बसिदिनुस् हामी नै आउनु पर्छ भन्ने छैन त्यो सरसल्लाहमा बसेर तपाईहरुलाई कुनै पनि कुरामा अटेरो पर्यो भने नेतृत्वगणलाई तीबाट फोन लाएर टेबलमै तपाईहरुले कतिवटा कुराहरुलाई सर्ट आउट गर्न सक्नु सक्ने एउटा क्षमता अब तपाई र हामीले राख्नु पर्छ समय एकदमै छैन हाम्रोमा त्यो कालो बादलले यस्तो तरिकाले ढाक्यो तपाई र हाम्रोमा समय एकदमै छैन तपाई र हामीलाई चमकाउँछ प्रोभोक गर्छ लडाई खेल्नु तम्साउँछ अर्काको नेतृत्वलाई किसिम भन्नु तम्साउँछ क्यान्डिडेटलाई किसिम भन्नु तम्साउँछ यस्ता व्यक्तिहरुको हाम्रो समाजमा दुःख छैन तर तपाई र म अझ सचेत बन्नु पर्छ तपाईं र आज मैले हरेक कुरालाई सोच्नु पर्छ किनकि गोर्खा राष्ट्र मुक्ति मोर्चाले शान्तिमय ढंगमा आफ्नो आन्दोलनलाई अगाडि लान्दैछ कानूनी रूपमा आफ्नो आन्दोलनलाई अगाडि लान्दैछ त्यसले गर्दा विश्वस्त बस्नुस् गोर्खा राष्ट्र मुक्ति मोर्चा गोर्खा राष्ट्र मुक्ति मोर्चा अध्यक्ष केन्द्र समिति अध्यक्ष श्रीमान मन घिसिङले यो गोर्खा जातिलाई अवश्य न्याय दिन्छ चाँडै न्याय दिन्छ त्यसले गर्दा जुन चाहिँ कुरा तपाई र मेरो आजको विषयवस्तु छ जुन चाहिँ कुराले तपाई र मलाई भित्रबाट खादै छ त्यो कुरालाई कुनै पनि सभामा आज छलफल गर्नुपर्छ तपाईहरुले पनि आफ्नो सुझावहरु राख्नुस् तपाईहरुलाई के आइपरेको छ त्यो कुराहरु तपाईहरु बीचमा राख्नुस् र त्यो कुराहरुलाई केन्द्र समिति सम्म पुर्याउन एउटा तपाईहरुको एउटा सोच बनाउनुस् गोर्खा राष्ट्र मुक्ति मोर्चाले विगतको इतिहास पनि हामीले हेर्यौं गोर्खा राष्ट्र मुक्ति मोर्चाले कहिले पनि यो जाति भंगालोमा पोसोस् भन्ने पक्षमा आफ्नो कदम उठाएको छैन यो जाति जात जातमा विभाजन होस् भन्ने सोच गोर्खा राष्ट्र मुक्ति मोर्चाले राख्दैन गोर्खा राष्ट्र मुक्ति मोर्चाले चौकीमा बसेर तल्लो स्तरको नेतृत्वहरू तल्लो स्तरको क्याडरहरू या जनताहरू जेसुकै होस् भन्ने खालको विचार धारणा पनि बोक्दैन गोर्खा राष्ट्र मुक्ति मोर्चा चौकी पाएर यो दार्जिलिङ पहाडमा राज गर्छु भन्ने विचार धारणा पनि छैन गोर्खा राष्ट्र मुक्ति मोर्चाको एउटै विचारधारा हो यो जातिले भारतवर्षमा न्याय पाएको हुनुपर्छ भारतीय संविधान अन्तर्गत यो जातिलाई न्याय दिएको हुनुपर्छ भारतीय संविधान अन्तर्गत यो जातिको भूभागको सुरक्षा भारतको संविधानले गरेको हुनुपर्छ र यो जातिको सुरक्षा पनि भारतीय संविधानिक अन्तर्गत हुनुपर्छ भन्ने गोर्खा राष्ट्र मुक्ति मोर्चाको टेक हो जसले गर्दा विपक्षका साथीहरूलाई पनि भोलिको दिनमा सुरक्षित महसुस होस् त्यसको लागि लडाई लडेको हो हामी त्यसले गर्दा तपाई र मेरो पाइलाहरू डगमगाउनु हुँदैन तपाई र मेरो पाइलापछि सर्नु हुँदैन सत्य बोल्दा तपाई र मेरो जिब्रो लरबरिनु हुँदैन भन्ने मेरो आह्वानलाई यहीसम्म सीमित गर्दै यस्तो आह्वानलाई अगाडि तपाईहरूले पनि बढाइदिनुहोस् भन्ने प्रचारमा लगिदिनुहोस् भन्ने मेरो भावना तपाईहरू समक्ष व्यक्त गर्दै र मेरो सुझावहरू राख्दै मेरो दुई शब्द यी समाप्त गर्न चाहन्छु जय गोर्खा जय भारत जय सुभाष